परमेश्वर पितालाई महिमा अनि आदर र आजको यो संगतिमा भेला हुनुभएका सम्पूर्ण मेरा परिवार लगायत कृष्ण परिवार सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। र आज मलाई अलिक भिन्दै देख्दै हुनुहुन्छ, मैले अलिक दाढी काटेकोले है र केस पनि हल्का हल्का माथि माथि छट्याएको छु, तपाईँले देख्दै हुनुहुन्छ। र यो केस काट्नुको पछाडिको उद्देश्य त के हो भन्दाखेरि अब हिन्दू प्रथा अनुसार साउनमा केस काट्नु हुँदैन भन्छ। मैले काट्नुको कारण चाहिँ के हो भने चाया परेर है, चाया परेर त्यस्तो भएको यो काट्नु चाया धेरै भयो। र आज जे होस् यो केसको विषयमा म प्रचार गर्दिनँ अहिले। र आज हामीसँग बेग्लै कुराहरू छ। हामी वचनमा जानुभन्दा अगाडि एउटा भजन सङ्ग्रहको पाठ गरौँ। भजन सङ्ग्रह 1 अध्यायको 1 देखि 5 सम्म हामी पढ्नेछौँ। त्यस पश्चात हामी सिधै आजको यो वचन अध्ययन श्रृङ्खलामा हामी जानेछौँ। भजन सङ्ग्रह अध्याय 1 भनिन्छ कि भजन सङ्ग्रहका प्राय किताबहरू राजा दाउदले लेखेका हुन्। अरू धेरै लेखकहरू थिए तर मुख्य दाउदले लेखेका हुन्। र यहाँ लेखिएको छ सुरुमै भजन सङ्ग्रहका विभिन्न ज्ञानहरू, विभिन्न आशिषमय कुराहरूलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ यहाँ एउटा कन्टेन्ट छ, यहाँ एउटा विषय छ। त्यो चाहिँ के हो भन्दाखेरि धन्य हो त्यो मान्छे, ध्यानपूर्वक सुन्नुहोस् है यो वचन। धन्य हो त्यो मान्छे जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यो दिन रात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले पहिलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। र यहाँ एउटा यदि तपाईँले यसलाई गहिरो रूपमा पढ्नुभयो भने यस 1 पददेखि 5 पदसम्म तपाईँले जीवनका हरेक कुरा यहाँ पाउनुहुन्छ। कति मिठो हुन्थ्यो होला जीवन जब तपाईँले गरेको हरेक काम सफल हुन्छ। मान्छेहरू हजारौँपल्ट फेल हुन्छ, उसलाई लाग्छ कि सफलता मेरो नसिबमा छैन भन्ने हाम्रो जीवनमा लाग्छ। धेरै मान्छेलाई यो लाग्छ कि सफलता सक्सेस भनेको मेरो निम्ति होइन भन्ने हामीलाई लाग्छ। तर कस्तो हुन्थ्यो होला त्यो जीवन जसमा सफलतै सफलता हुन्छ। बाइबल धर्मशास्त्रले भन्छ त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। एनिथिङ, कुनै पनि कुरा त्यसले गर्छ भने त्यो त्यसमा सफल हुन्छ। अब कसरी सफल हुने तपाईँले भजन सङ्ग्रहको कुरामा पाठ गर्नु। आजको विषयतर्फ अलिकति हामी लम्क्यौँ। आजको विषय रहेको छ द ट्री अफ लाइफ। द ट्री अफ लाइफ। धेरैले भन्नुहोला यसले त अब यूहन्नाको पत्रीबाट प्रचार गर्ने रहेछ, अब यसले पनि के हाँगाको विषयमा, रुखको विषयमा प्रचार गर्ने रहेछ भनेर तपाईँले सोचेर मन बनाइराख्नु भएको छ भने त्यो गलत हुनेछ। मेरो अलिक भिन्नै छ। भिन्नै यस प्रकार छ कि हामीले हाम्रो जीवनकालमा धेरै प्रकारका रुखहरू देखेका छौँ। धेरै प्रकारको रुखहरू। हिजो अस्ति हामीले बिरुवा रोप्यौँ है, दिपेन्दाले सिरिसको रुख रोप्नुभयो, धेरै रुखहरू रोप्यौँ, धेरै रुखहरू उखेलियो, त्यसलाई हामीले रिसेप्ल गऱ्यौँ। कुनै रुखलाई यता सार्यौँ, कुनै रुखलाई यता सार्यौँ। हाम्रो जीवनमा धेरै रुखहरू हामीले देखेका छौँ। र सबभन्दा ठुलो रुख के को रुख हुन्छ भने हामीलाई फाट्टा हामीले देखेको भनेको कुन चाहिँ बरपिपलको रुख है। ठुलो चौडा यो फिन्चेको हामी बरपिपलको रुखलाई भन्छौँ। के हामीले कहिले सोचेका छौँ कि रुखको सबैभन्दा एसेन्सियल, सबैभन्दा महत्त्वपूर्ण कुरा के हो? रुखको सबैभन्दा एसेन्सियल, सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो? रुखको हजुर जरा। यो कुरा सत्य हो।
र एउटा रुखको मैले तीनवटा एस्पेक्टहरू निकालेको छु। तिनीहरू प्रकार तीन प्रकार छन् रुखको। र एउटा भयो जरा, रुट अभियसली, दोस्रो ट्रङ्क यानि कि फेद, स्टिम पनि भन्छ स्टिम, र तेस्रो चाहिँ द क्राउन अफ द ट्री यानि कि त्यो क्राउन, अब त्यसलाई के भन्नु, हात पखेर पकाइन्छ अब हाँगा भिगा होइन, क्राउन अफ द ट्री। र एउटा स्वस्थ रुखको लागि स्वस्थ जरा हुनु अति आवश्यक छ। यदि जरा मजबुत भएन भने, यदि जरा डिपर भएन भने, गहिरो रूपमा जरा गाडिएको छैन भने रुख लड्ने, रुख भाङ्गिने, रुख उखिलिने प्रबल सम्भावना हुन्छ। यसकारण ए हेल्दी ट्री हेज अ हेल्दी रुट्स है। विभिन्न प्रकारको, जस्तै हामी यहाँ रुखहरू देख्छौँ, जस्तै हामीसँग अहिले छिटो बढ्ने रुख भनेको हिजो अस्ति न्यायमा हामीसँग कृष्णचूडा भन्छौँ हामी, त्यसलाई नेपालीमा सायद कृष्णचूडै होला कि हिन्दीमा हो यो मलाई थाहा भएन, सिरिज भन्छौँ त्यसलाई, के भन्छौँ त, के भन्छ, कृष्णचूडै भन्छ होइन, कृष्णचूडा। हामीले धेरै प्रकार हाम्रो नर्मली सिरिजको रुख हामी बगान इलाकामा, हामी फ्याक्ट्रीतिर, बाबु साहेब कोठीतिर ठुल्ठुलो सिरिजको रुखहरू देख्छौँ। जति ठुलो स्वस्थ रुख हुन्छ त्यति नै गहिरो त्यसका जराहरू हुन्छ। यदि जरा स्ट्रङ्गर छ भने रुख पनि त्यति नै मजबुत अनि त्यसका हाँगाबिगाहरू त्यति नै फैलिएको हुन्छ। अब हामी एकैछिन जरातर्फ बढौँ। अब जरा मैले यहाँ ट्री अफ लाइफ भनेको छु र जीवनमा जराले के को भूमिका लिएको छ। आजको विषयमा जराले तपाईको आत्मीयता, तपाईको स्पिरिचुअलिटीको कुरा मैले यहाँ जोडेको छु। क्रिस्चियन जीवनमा जसरी रुखको जरा महत्त्वपूर्ण हुन्छ, हाम्रो क्रिस्चियन जीवनमा हाम्रो आत्मीयता, हाम्रो स्पिरिचुअलिटी, हाम्रो आत्मिकता त्यति नै महत्त्वपूर्ण हुने गर्दछ। यदि हाम्रो जरा मजबुत छ भने, यदि हाम्रो जरा मजबुत छ भने रुख त्यतिकै मौलाएर आउँछ, फेद त्यतिकै ठुलो हुन्छ। तर यदि हाम्रो जरा हल्लिन्छ भने, यदि हाम्रो जरा मजबुत छैन भने हाम्रो रुख भुमरीले, साइक्लोनले, हावाहुन्डरीले रुख उखेलेर काम बनाइदिन्छ। आउनुहोस् हामी यस विषयमा केही कुराहरू हेर्नेछौँ। हामी कलसीको पुस्तकबाट केही कुराहरू हेरौँ। कलसीको पुस्तक 1 अध्याय हजुर कसैले पढ्दिनुहोस् न, कलसीको पुस्तक 1 अध्यायको 9 र 10। हजुर हामीले कलसी 1 को 9 र 10 पढ्यौँ। हजुर यहाँ लेखिएको छ, यसै कारण हामीले त्यो सुनेको दिनदेखि नै उहाँको इच्छाको ज्ञानले सारा आत्मिक बुद्धि र समझमा तिमीहरू पूर्ण हो भनेर विन्ती गर्दै तिमीहरूका निम्ति प्रार्थना गर्न छोडेका छैनौ र उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने प्रभुको योग्य जीवन बिताउँदै र प्रत्येक असल काममा फलवन्त हुँदै परमेश्वरको ज्ञानमा बढ्दै जाउँ। अब आत्मिक दुनिया, स्पिरिचुअल वर्ल्ड र स्पिरिचुअल डेभलपमेन्ट यस प्रकार यस्तो कार्य हो जो हाम्रो नामको आँखाले देखिँदैन। हाम्रो धन देखिएला, हाम्रो मान देखिएला, हाम्रो फेम देखिएला, तर यो आत्मिक दुनिया चाहिँ यो हाम्रो नामको आँखाले देखिँदैन। यसलाई हामीले सेल्फ डेभलपमेन्ट गर्नुपर्छ। किनभने यदि
यहाँ बाइबलले भन्दछ कि प्रभुको योग्य जीवन बिताउँदै यदि हामी आत्मिक रूपले बढ्न चाहन्छौँ भने फर्स्ट एन्ड फरमोस्ट थिङ इज प्रभुमा योग्य जीवन जिउनु। अब हामी योग्य जीवन कसरी जिउने त? योग्यताले भरिएको जीवन कसरी जिउने त? मलाई सबैले मान्छ, मलाई सबैले आदर गर्छ, यो योग्य जीवन होइन। आजको विषय भनेको, आजको हामीले सोच्नुपर्ने कुरा भनेको तपाईले आफैलाई कसरी चिन्नु भएको छ। आजको प्रश्न भनेको तपाईलाई अरूले कसरी चिन्छ भन्दा पनि तपाईले आफैलाई कसरी चिन्दै हुनुहुन्छ, आफैले आफैलाई कुन क्याटेगोरीमा राख्नु भएको छ। हामी हरेकले एक तहमा राख्छौँ आफैलाई, हामी हरेकले आफूलाई एउटा तहमा राख्छौँ, एउटा स्टेजमा राख्छौँ। त आजको दिनमा तपाईले आफैलाई कुन स्तरमा राख्नु भएको छ? तपाईको आत्मिक स्तर कतिमा छ? रेटिङ गर्नुहोस् है। हामीले अरूको धेरै रेटिङ गऱ्यौँ, मैले त अझै फेरि धेरै रेटिङ गरेँ है। बाइबल स्कुलमा पढाउँदा त कसैलाई 98, कसैलाई 48, कसैलाई 69, 29 कति दिँदै। तर अब रेटिङ, अब पालो आएको छ आफैले आफूलाई आत्मिक तौरमा तपाईँको आत्मीयता, तपाईँको आत्मिकताको डेभलपमेन्ट कति छ, आफैले आफूलाई रेटिङ गर्नुहोस्। र सबभन्दा पहिलो चिज भनेको योग्य जीवन जिउनु। सबैभन्दा ठुलो कुरा, सबैभन्दा महत्त्वपूर्ण भनेको प्रभुको सम्मुखमा योग्य जीवन जिउनु चाहिँ सबैभन्दा ठुलो कुरा हो। अब कुरा के आयो भने how can I develop our spiritual development? How can I हजुर मैले भन्दै थिएँ कि म कसरी आत्मिक रूपले उन्नतिशील यानी कि उन्नति गर्न सक्छु। आत्मिक उन्नति कसरी म गरौँ त? धेरै प्रकार आयो। अघि मैले जराको कुरा भने, जरा सबैभन्दा महत्त्वपूर्ण हुन्छ र जरा र मैले आत्मिकतामा एउटा स्पिरिचुअल डेभलपमेन्टलाई सँग मैले गाँसेको थिएँ। अब त्यो त भयो एउटा दरिलो जरा, गाडिएको जरा, गहिरो ठाउँमा गाडिएको जरा चाहिँ हामी कसरी हुने त? पहिलो कुरा कनेक्सन टु द डिभिनिटी, परमेश्वरसँग ईश्वरीयतासँग उहाँसँग जोडिनु। र यो एउटै अति नै महत्त्वपूर्ण कुरा हो कि उहाँसँग जोडिनु, उहाँसँग कनेक्टेड हुनु चाहिँ बहुत ठुलो कुरा हो। किन भन्दाखेरि जब हामी परमेश्वर, हेर्नुहोस्, हाम्रो बाहिरी जीवन त हामीसँग प्रार्थना छ, हामीसँग भजन छ, हामी एकअर्कालाई माया गर्छौँ, एकअर्कालाई केयर गर्छौँ। तर व्यक्तिगत रूपमा उहाँसँग जोडिनु, व्यक्तिगत रूपमा उहाँसँग तपाईँ र उहाँको बिचको सम्बन्ध राख्नु चाहिँ बहुत ठुलो कुरा हो। स्पिरिचुअल डेभलपमेन्टमा सबभन्दा पहिलो कुरा आउँछ तपाईँ र परमेश्वर बिचको सम्बन्ध कस्तो छ। हामी हरेकको बाहिरी जीवन हामी आफैले आफूलाई प्रायः काहीँ न काहीँ देखाइरहेका हुन्छौँ। हामी जस्तो छौँ, मान्छेले, हामी यो इच्छा राख्छौँ कि मानिसले हाम्रो जीवनलाई याद गरेको होस्, मेरो बानीलाई, मेरो गुड ह्याबिटलाई, मेरा कुराहरू मान्छेले मन पराएको होस् भन्ने हामी सबैको ह्याबिट हुन्छौँ। तर प्रश्न यो छ कि आजको दिनमा कि तपाईँ र परमेश्वर बिचको सम्बन्ध चाहिँ कस्तो छ? के तपाईँले सारा कुराहरू, तपाईँको सारा खराबीहरू, तपाईँको सारा कमी कमजोरहरू परमेश्वरलाई भन्दै हुनुहुन्छ? के तपाईँले आफ्ना मन दुखेका कुराहरू, चोट पुगेका कुराहरू, कसैले घोचेका कुराहरू, कसैले तपाईँलाई औँलाएका कुराहरू परमेश्वरलाई भन्दै हुनुहुन्छ? यदि यो कुरालाई हामीले मनन गऱ्यौँ भने कनेक्सन टुट्नु भनेको चाहिँ सबै कुरा हराउनु। आज इन्डियामा सबैभन्दा ट्रेन्डिङ एप्स भनेको टिकटक थियो है, टिकटक थियो र मसँग पनि त्यो एप्स थियो, म पनि हेर्ने गर्थेँ, बनाउने गर्थेँ एक समयमा। अचानक त्यो इन्डियाबाट ब्यान भयो। अहिले तपाईँ त्यो टिकटक एप्समा गएर हेर्नुहोस् त, त्यहाँ हेर्नुहोस् त, त्यहाँ कनेक्सन, आउट अफ कनेक्सन देखाउँछ। वाइफाईको सिग्नल छ, त्यसमा काटिएको छ। कनेक्सन हराउनु भनेको म र टिकटकसँगको सम्बन्ध हरायो। अब म चाहेर पनि म टिकटकसँग पुग्न सक्दिनँ, म चाहेर पनि मैले अपलोड गरेको भिडियोहरू हेर्न सक्दिनँ। त्यो असम्भव छ।
अब त्यो सम्बन्ध आउट अफ कभरेज भयो। यदि तपाईँ र तपाईँको बिचको सम्बन्ध, परमेश्वर र तपाईँ बिचको सम्बन्ध चाहिँ आउट अफ कभरेज भइदियो भने जीवनको फेरि मूल्य हराउँछ, जीवनको अस्तित्व हराउँछ, जीवन लाथालिङ्ग हुन्छ। भला तपाईँले आफ्नो नाम कमाउनु होला, भला तपाईँको फिजिकल लाइफ राम्रो होला, तर जब तपाईँ र तपाईँको बिचको परमेश्वरको सम्बन्ध हराउँदै जान्छ, आत्मीयता, आत्मिक रूपमा तपाईँ अधोगतिमा जानुहुन्छ। यसकारण सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको स्पिरिचुअल डेभलपमेन्ट भनेको चाहिँ पहिलो कुरा, त्यसको पहिलो कुरा भनेको चाहिँ कनेक्सन टु गड, कनेक्सन टु परमेश्वरसँग जोडिनु है। अब दोस्रो कुरा आयो, अब जरा, मैले अघि भन्दै थिएँ कि जरा मजबुत छ भने त अटोमेटिकली त्यो मौलाएर आयो, अटोमेटिकली त्यो फेथ बढेर आयो है। अब कुरा आयो ट्रङ्कको, फेथको कुरा आयो। फेथले द ट्री अफ लाइफको विषयको फेथ चाहिँ तपाईँको फिजिकल एन्ड इमोसनल वेलबिङ, तपाईँ आज जे हुनुहुन्छ, तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ, जस्तो प्रकारले आफ्नो जीवनलाई जिराख्नु भएको छ, तपाईँको इमोसनल, तपाईँको भावनाहरू, तपाईँका फिजिकल थिङ्सहरू है, तपाईँसँग भएका कुराहरू, यी भनेका तपाईँको आजको कुराहरू भनेको तपाईँको तपाईँको ट्रङ्क, तपाईँको फेथ। फेथ त्यतिखेर स्टेबल हुन्छ जब जराले आफ्नो ठाउँ फिजाएको हुन्छ, आफ्नो जरा गाडिएर बसेको हुन्छ। यदि मैले यो घर, जब हाम्रो यो घर थियो, यो घरको धेरैपल्ट हामीले यो घरको उदाहरण दिएका छौँ। यसको जमिन स्टेबल थिएन, जमिन घर बनाउने लायकको थिएन, तर हामीले यसमा यति डरलाग्दो फाउन्डेसन गरेका छौँ र हामीले तबसम्म खोदिरह्यौँ यो जमिनलाई, तबसम्म यो जमिनलाई हामीले खोदिरह्यौँ जबसम्म त्यसमा राम्रो माटो निक्लिएन। अनि त्यो राम्रो माटोमा अनि त्यो चट्टानमा हामीले जरा गाड्यौँ, यानि कि फाउन्डेसन बसायौँ र आज हामीसँग यति ठुलो विशाल 14वटा कोठा भएको घर छ। यो अडिलोको पछाडिको कारण के थियो भन्दाखेरि तपाईँको फाउन्डेसन गएर थियो। आजको दिनमा मैले किन यो स्पिरिचुअल कुराहरू तपाईँको आत्मिक रूपमा तपाईँ डेभलप हुनुहोस् भनेर किन भन्दैछु भने यो कुरा आजको दिनमा नितान्त खाँचो छ। किनभने अब लकडाउन छ, एकदम सबभन्दा पहिला लकडाउन छ। तपाईँलाई थाहा छ कि पहिलोचोटि जब लकडाउन भयो, नेपालमा लकडाउन भयो, पहिलो घटना नेपालमा के घट्यो भन्दाखेरि कि एउटा निर्लज घटना घटेको छ। त्यो मलाई भन्नु पनि अप्ठ्यारो लाग्छ कि घरमा आफ्नै परिवारमा एउटा निर्लज घटना घटेको थियो। यानि कि एउटा भनिन्छ नि आइडल माइन्ड डेभिल वर्कसप भन्छ। यतिखेर तपाईँले आफैलाई बहुत ठुलो मेडिटेट गर्नुपर्छ, आफैलाई प्रभुमा धेरै नजिक ल्याउनुपर्छ। किनभने यो समय भनेको हामीसँग बाहिर जाने समय छैन, हामीसँग घरैमा बस्नुपर्छ र घरमा बस्दाखेरि तपाईँसँग बिजी हुने धेरै कारणहरू हुँदैन। यसकारण हामीले आफैलाई यतिखेर प्रभुमा कनेक्सनलाई एकदम प्रगट राख्नुपर्छ। तपाईँको कनेक्सन स्ट्रेन्थ चाहिँ एकदमै स्ट्रङ हुनुपर्छ, एक्सेलेन्ट हुनुपर्छ। तब मात्र हामी यो समयहरूमा प्रभुमा हामी अगाडि बढ्न सक्छौँ अनि हाम्रो आत्मिक उन्नति हुन सक्छ। यसकारण हामी धेरै यो मण्डलीले धेरै खतिलो भोजन खाने गर्छ। त्यसकारण मलाई यो विषयहरूमा भनेर यानि कि यो विषयहरू हामीले हाम्रो निम्ति नयाँ होइन, यो मण्डलीको निम्ति यो विषय नयाँ होइन, किनभने हामी मेच्योर्ड मण्डलीहरू छौँ। तर पनि हामी कहिलेकाहीँ हामी आफ्नो उद्देश्यदेखि, हामी आफ्नो गन्तव्यदेखि, हामी आफ्नो बाटोदेखि बिराउने गर्छौँ, हामीले आफ्नो बाटो बिराउने गर्छौँ। धेरैपल्ट हामी धेरै पुरानो विश्वासीहरू हौँ, र पनि कहिलेकाहीँ हामी आफ्नो बाटो बिराउने गर्छौँ। हामी आत्मिक रूपमा लड्छौँ, काहीँ न काहीँ बिराउँछौँ, हामी मिस्टेक हुन्छ हामीबाट। त्यो ज्ञानको कमीले, त्यो कनेक्सन परमेश्वरसँगको कनेक्सनको कमीले गर्दाखेरि हामी लड्ने गर्छौँ। यसकारण आफ्नो कनेक्सन परमेश्वरसँग कनेक्सन जहिले पनि प्रगट राख्नुहोस्, मजबुत राख्नुहोस्। र तेस्रो कुरा भनेको अब क्राउनको कुरा।
यो भनेको चाहिँ एउटा थिए जरा जसले तपाईँको आत्मिक कुरालाई जनाउँथ्यो, एउटा भयो फेम जसले तपाईँको तपाईँको फिजिकल अनि इमोसनल वेलबिङ जो तपाईँसँग छ तपाईँका कुराहरू भए, र अन्त्यको कुरा भनेको तीनवटा मसँग पोइन्ट थिए, र अन्त्यको कुरा भनेको द क्राउन अफ द ट्री। द क्राउन अफ द ट्री भनेको चाहिँ तपाईँकोले दिने कन्ट्रिब्युसन हो, तपाईँले यस संसारलाई दिने कन्ट्रिब्युसन हो। तपाईँले यो संसारलाई के दिँदै हुनुहुन्छ? तपाईँसँग भएको ट्यालेन्ट, तपाईँसँग भएको फेम, तपाईँसँग भएको सुन्दरता, तपाईँसँग भएका कुराहरू यो संसारलाई हामी दिन्छौँ। यदि तपाईँ एउटा मान्छे हुनुहुन्छ भने, यदि तपाईँ एउटा राम्रो मान्छे हुनुहुन्छ भने यो समाजलाई तपाईँले के दिँदै हुनुहुन्छ? यो समाजलाई तपाईँ कुन चाहिँ मेसेज दिँदै हुनुहुन्छ? यो भयो द क्राउन अफ द ट्री। किनभने रुखले जहिले पनि के दिन्छ? फल दिन्छ, र त्यो फल भनेको अरूलाई हुन्छ। रुखले आफै त्यो फल खाँदैन, रुखले जहिले पनि त्यो फल अरूलाई दिन्छ, त्यो पत्ता अरूलाई हुन्छ, त्यो छाया अरूको लागि हुन्छ। यसकारण हाम्रो जीवनमा भएका मोरल कुराहरू, हामीसँग भएका कुराहरू हामी अरूलाई बाँड्छौँ। रुखका तीनवटा देनहरूमध्ये यो देन पनि महत्त्वपूर्ण छ। यसकारण यदि हामी क्रिस्चियन छौँ भने हाम्रो जीवनले कस्तो वासना छोड्दैछ त? हाम्रो जीवनले, यदि हामी 15 वर्ष पुरानो क्रिस्चियन हो, 20 वर्ष पुरानो क्रिस्चियन हो, 25 वर्ष पुरानो क्रिस्चियन हो भने आजसम्म तपाईँले कस्तो प्रकारको फ्रेग्रेन्स, कस्तो प्रकारको सुवासना तपाईँले छोड्दै हुनुहुन्छ? कस्तो प्रकारको इमेज हामीले अरूलाई निम्ति छोड्दैछौँ? र बाइबल धर्मशास्त्रले आत्मिक उन्नतिको निम्ति धेरै कुराहरू बोलेको छ। अघि हामीले सुरुमै भजनको पाठ गर्दै थियौँ कि धनी हो त्यो मान्छे जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। मसँग धेरै पोइन्टहरू छ, धेरै कुराहरू छ तपाईँसँग गर्नुपर्ने, तर समग्रमा म तपाईँहरूले के बुझोस्, हाम्रो नानीहरूले विशेष गरी युथहरूले के बुझोस् भन्ने म चाहन्छु भन्दाखेरि, हाम्रो जीवनले, हाम्रो यो शरीरले, हामी यहाँ जे अस्तित्वमा छौँ, आजको दिन जो हामी यहाँ छौँ, हाम्रो जीवनले एउटा राम्रो सुवासना छोडेको हुनुपर्छ। तपाईँ हिँड्दा, तपाईँ बात मार्दा, तपाईँ बोल्दा, तपाईँ बस्दा, तपाईँ उठ्दा मान्छेले तपाईँलाई इमिटेट गर्न सकोस्, मान्छेले तपाईँको अनुसरण गर्न सकोस्। यो मान्छे जस्तै बन्न चाहन्छु भन्नु चाहन्छ। एपीजे अब्दुल कलामले एकपल्ट एउटा लेक्चरमा उहाँले भन्नुभएको थियो, इफ यु रियली वान्ट टु बी ए ह्यान्डसम, कीप योर ह्यान्ड टु सम भनेर भनेको थियो क्या। यदि तपाईँ साँच्चै नै ह्यान्डसम हुन चाहनुहुन्छ भने गिभ योर ह्यान्ड टु सम। नेपालीमा एकदम रमाइलो रहेछ, गिभ योर ह्यान्ड टु सम। तपाईँले आफ्ना ट्यालेन्ट, आफ्ना कृति, आफ्ना राम्रा कुराहरू अरूलाई बाँड्नुहोस्। किनभने पास्टरले, अभिभावकले, प्यारेन्ट्सले भनेर हामी कहिले सुध्रिन सक्दैन। तपाईँले, मैले यहाँबाट बोलेर, मैले यहाँबाट भनेका कुराहरू तपाईँले टपक्क टिपेर आजदेखि तपाईँको लाइफ चेन्ज हुने भन्ने कुरा केही छैन। त्यो कहिले पनि नहुने कुरा हो। हुने भनेको एउटै मात्र कुरा हो कि तपाईँले आफैले आफैलाई यो कुरामा कति डिक्लेयर गर्न सक्नुहुन्छ, तपाईँमा त्यो आत्मविश्वास कतिको छ। यसकारण आजको यो पाठबाट हामीले सामान्य कुराहरू सिकौँ। सामान्य कुराहरू थियो र सामान्य कुराहरूमा धेरै अर्थपूर्ण कुराहरू छ। र सामान्य कुरा के छ भन्दाखेरि तपाईँको नाम, तपाईँको फेम, परमेश्वर यो चाहनुहुन्छ कि तपाईँ डेभलप हुनुहोस्, परमेश्वर यो चाहनुहुन्छ कि तपाईँको उन्नति होस्, तपाईँ संसारमा पढेर जानुहोस्, तपाईँ धनी हुनुहोस्। परमेश्वरलाई के वास्ता छैन, परमेश्वरलाई त्यसमा केही दुःखपन छैन कि तपाईँ धनी हुनुहुन्छ, तपाईँ अम्बानी जतिको हुनुहुन्छ भने परमेश्वरलाई त्यसमा केही दुःखपन छैन। तर तपाईँ जतिसुकै तपाईँ माथि पुग्नुहोस्, तपाईँको खुट्टा तल हुनुपर्छ भन्ने कुरा परमेश्वरले जोड दिनुहुन्छ। परमेश्वर यो चाहनुहुन्छ कि तपाईँको जीवन भनेको संसारिक जीवन मात्र छैन, परमेश्वरले आत्मिक जीवनको वास्ता राख्नुहुन्छ।
तपाईले आत्मिक रूपमा आफैलाई डेभलप गर्नुहोस्, किनभने समय एकदमै क्रूर भएर जाँदैछ, समय एकदम खराब हुँदैछ। तपाईलाई थाहा छ कि यो जुन प्रकारको भाइरस, जुन प्रकारको महामारी अनि जुन प्रकारको मान्छे डे बाई डे मर्दैछ, हामीलाई के लाग्छ कि यो संसार कस्तो भएर जाने होला? वर्ल्ड हेल्थ अर्गनाइजेसनले यो भन्दैछ कि बुरा दिन त आना बाँकी भनिरहेको छ। अब कल्पना गर्नुहोस् कि अब बुरा दिन कस्तो होला? डक्टर फेल खाए, साइन्टिस्ट फेल खाए, दबाई बनाउने प्यारामेडिकल ठुलो फ्याक्ट्रीहरू, ठुलो साइन्टिस्टहरू, रिसर्चर्सहरू फेल खाए, छैन सक्दैन हात खाए। हाम्रो आशा अनि भरोसा भनेको एकमात्र परमेश्वर हुन्छ। आज हामी बाँचेका छौँ, आज हामी स्वस्थ छौँ, दिस इज गिफ्ट, परमेश्वरको उपहार, परमेश्वरको ग्रेस हो। आज हामी जति पनि सारा संसारमा बाँचेका छौँ, यो परमेश्वरको ग्रेस हो कि हामी मरेका छैनौँ। त्यसकारण हामीले हाम्रो आत्मिक सुधार गरौँ, हामीले आफैलाई चेन्ज गरौँ, चेन्ज गर्नुपर्छ। कतिवटा कुरा मलाई यो केस काट्दाखेरि दाजुले के भन्यो भन्दाखेरि भला मलाई सुहाएको छैन, थाहा छ मलाई कहिले केस पलाउँछ भइरहेको छ, कहिले चाहिँ मेरो केस पलाउँछ म कोरो भइरहेको छ, त्यति नराम्रो। तर जोग्दाले के भन्दाखेरि भाइ कहिले काहीँ आउट अफ द बक्स गर्नुपर्छ, मोटिभेट भयो तर सुहाएन, बेग्लै कुरा होइन, आउट अफ द बक्स गर्नुपर्छ। हामी कहिलेकाहीँ हामीले आफूलाई पूर्ण रूपले चेन्ज गर्नुपर्छ। तपाईँलाई थाहा छ कि कुनै पनि कम्प्युटर, कुनै पनि मोबाइल जब त्यो काम नलाग्ने हुन्छ, ह्याङ भएको हुन्छ, सब कुरा अनेक गरिसके तपाईँले जे पनि गर्नु, स्विच अफ गर्नु, रिपोर्ट मोड गर्नु, केही हुँदैन, अन्त्यमा हामी के गर्छौँ थाहा छ? अन्त्यमा हामी फर्मेट गर्छौँ। जीवनलाई कहिलेकाहीँ फर्मेट नितान्त खाँचो छ। यसकारण जीवनलाई आज फर्मेट गर्नुहोस्। तपाईँले हेर्नुहोस्, आफैले आफ्नो जीवनलाई रेटिङ गर्नुहोस्। तपाईँले आफ्नो जीवनलाई कति रेटिङ 5 स्टारमा 3 स्टार दिँदै हुनुहुन्छ कि 2 स्टार दिँदै हुनुहुन्छ कि 4 स्टार दिँदै हुनुहुन्छ? यदि रेटिङ गर्नुहोस्, रेटिङ गरेर कम्ती लाग्छ भने फर्मेट गर्नुहोस्। चेन्ज यर लाइफ, चेन्ज यर वे। हिजो कस्तो हिँड्नुहुन्थ्यो, आज कस्तो हिँड्दै हुनुहुन्छ, यदि तपाईँलाई मन पर्दैन तपाईँ हिँड्न बदल्नुहोस्, नयाँ तरिकाले आफ्नो जीवनलाई एउटा बाटोमा लानुहोस्। र मेरो सहारा पनि लम्ब्याएर पनि मेरो वचन आधी घन्टाभन्दा धेरै जाँदैन, त्यसकारण यसलाई म यहीँ टुङ्ग्याउने कोसिस गर्छु। र जाँदा जाँदा म तपाईँलाई यो भन्न चाहन्छु कि यो वचन चाहिँ म यहाँबाट उभिएर म धर्मी भएर तपाईँहरूलाई धर्मी हुनुहोस् भनेको होइन। यो वचन विशेष गरी भन्नुपर्दा यो मैले मेरो निम्ति बोलेको, मैले यसमा काम गर्नुपर्छ, मैले यसमा काम गर्नुपर्छ। यो कुरामा एक एकवटा शब्दमा मेरो निम्ति ज्ञान छ, मेरो निम्ति सुधारको कामहरू छ। यसकारण अन्तमा जाँदा जाँदा कसैले एउटा भनेका थिए, लाइफ इज लाइक अ आइसक्रिम, लाइफ इज लाइक अ आइसक्रिम, इट बिफोर इट मेल्ट्स भन्छ होइन, मेल्ट हुनुभन्दा अगाडि नै यो खाइहाल्नु भनेर भन्छ। तर म भन्छु यो चाहिँ लाइफ इज लाइक अ क्यान्डल, लाइफ इज लाइक अ क्यान्डल। जीवन भनेको चाहिँ एउटा क्यान्डल सरह हो। यो मेल्ट हुनुभन्दा अगाडि कसैलाई दिइहाल्नु, तपाईँसँग भएको कुराहरू बाँडा। मेल्ट दुइटै हुन्छ, पग्लिन्छ दुइटै, तर फरक यो छ कि पग्लिँदा पग्लिँदा कसैलाई ज्योति दिएर जान्छ क्यान्डलले, कसैले त्यो आइसक्रिम भनेको त सेल्फ इन्जोयमेन्टको निम्ति थियो नि होइन, तपाईँको त्यो स्वार्थ थियो त्यसमा कि त्यो खानु थियो। तर क्यान्डल भनेको चाहिँ जाँदा जाँदा तपाईँले ज्योति दिएर जाँदै हुनुहुन्छ। यसकारण तपाईँसँग भएका कुराहरू के छ, समय छँदै यसलाई बाँड्नुहोस्, अरूलाई दिनुहोस्, कुराहरू सेयर गर्नुहोस्। तपाईँसँग जान्ने कुराहरू तपाईँले आफ्नो साथीलाई भनिदिइराख्नुहोस्, तपाईँसँग नयाँ कुराहरू के छ तपाईँले बाँडिराख्नुहोस्। त्यो एउटा याद बनेर बस्छ। कसैले कुनै दिन मलाई यो सिकाएको थियो र आज मैले यो कुरा जाने भन्ने कुरा हुन्छ। यसकारण प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, जाँदा जाँदा वचन धेरै लामो भयो, त्यसको निम्ति म क्षमा चाहन्छु। र जाँदा जाँदा यो याद गरौँ कि तपाईँको क्राउन अफ द ट्री, तपाईँको फेद यसकारण मजबुत छ किनभने तपाईँको जरा मजबुत छ।
हाम्रो क्रिस्चियन जीवनको जरा भनेको तपाईँको स्पिरिचुअल लाइफ हो। यसकारण तपाईँको लाइफलाई ठिक गर्नुहोस्, तपाईँको स्पिरिचुअल लाइफलाई ठिक गर्नुहोस्, डेभलप गर्नुहोस्, दिनदिनै प्रार्थना गर्नुहोस्, प्रभुसँग जोडिनुहोस्, हरेक कुरा प्रभुलाई भन्नुहोस् भन्दै म यो आजको यो वचन श्रृङ्खलालाई यहीँ राख्छु र बिदा हुन्छु। र जोड्ने घटाउने कुरा के छ अब